लागु पदार्थ दुर्व्यसनको लागु पदार्थ दुर्व्यसनको समस्या नेपालमा बेकराल छ त्यसो त यो समस्या संसारैभरि छ आफूलाई लोकतन्त्रको ठेकेदार ठान्ने मसिया ठान्ने देशमा त झनै बढी छ हाम्रो जस्तो गरिब देशमा पनि यो यो समस्या छ र यो समस्याले यो समस्याले गर्दाखेरि करिब करिब देशमा एक लाख पच्चिस हजार दुर्व्यसनहरू रहेका छन् यो त एउटा एउटा औपचारिक आँकडा जस्तो मात्रै हो अनौपचारिक अनुसार चाहिँ झन्डै पाँच लाख व्यक्तिहरू यो लागु पदार्थ दुर्व्यसनमा छन् र विशेष गरेर युवावर्ग युवाहरू बिसदेखि उन्तिस वर्षका युवाहरू सत्तरी प्रतिशत यसको दुर्वेसनमा रहेका छन् बिसदेखि उन्तिस वर्षका करिब सत्तरी प्रतिशत युवाहरू यसको दुर्वेसनमा रहेका छन् र जुन कैदीबन्दीहरू हुन्छन् देशका जेल विभिन्न ठाउँका जेलहरूमा तीमध्ये एक्काइस प्रतिशत कैदीबन्दी लागु पदार्थ लागु पदार्थका कारोबारीहरूको अथवा दुर्व्यसनीहरूको रहेको छ त्यसैले यो समस्या समाधान गर्नका लागि यो समस्या समाधान गर्नका लागि राज्यले देशले सरकारले ठुलो ध्यान दिनुपर्ने चाहिँ हुन्छ र यो समस्या फेरि कस्तो समस्या हो भने यो दुर्व्यसनको समस्या दुर्व्यसनी जो छ यो दुर्व्यसन एक प्रकारको रोगीको रूपमा चाहिँ लिनुपर्ने हुन्छ त्यसरी समाधान लिएको छैन यो दुर्व्यसनीको उपचार फेरि सम्माननीय अध्यक्ष सम्माननीय अध्यक्ष ज्यू अस्पतालले गर्न सक्दैन त्यसै गरी प्रहर हिरासत जेलहरूले पनि गर्न सक्दैन यसको उपचार कहीँ हुन सक्दैन किनकि अस्पतालले औषधि औषधि दिन्छ जेलले जेलमा राख्छ प्रहर हिरासतमा डन्ड पर्छ त्यसले मात्र हुँदैन यसको लागि चाहिन्छ काउन्सेलिङको पनि आवश्यकता औषधि उपचारको साथसाथै काउन्सेलिङको पनि आवश्यकता हुन्छ यो चाहिँ अरूले गर्न सक्दैन त्यसैले यो रिहाद सेन्टर पुनस्थापना केन्द्रहरूले यसको उपचार गर्छन् त्यस्तो पुनस्थापना केन्द्रको बारेमा मेरो चाहिँ दावी के छ भने सम्माननीय अध्यक्ष महोदय यो समस्या आजसम्म यस्तो मञ्चमा कतै उठेको छैन राज्य सरकारले पनि यो बारेमा ध्यान दिएको छैन